Hello everyone, this is Ashiman DS Joshi and you are watching Asha Ka Kiran. Please do subscribe and like and share as much as possible. Thank you so much. Heri Ronos, Asha Ka Kiran, support and like their page. Thank you. आज यो प्रेस मिट गर्नुको मेन रिजन चाहिँ हामी ग्याङ्स अफ ब्लुजको प्रमोसन अफिसियल्ली अनाउन्स गर्दैछौँ. हाम्रो प्रमोसनल इभेन्टहरू छ जुन हामीले सेड्युल गराएको छौँ, प्लान गराएको छौँ, अनि त्यो सेड्युल पनि तपाईँहरूलाई हुन्छ नि. हामी काठमाडौँ भ्यालीभन्दा बाहिर निक्लेर अनि डिफ्रेन्ट सिटिजमा गएर अनि ओपन कन्सर्टहरू गर्दैछौँ. हाम्रो कालीप्रसाद बास्कोटाजी अहिले आउनुहुन्न अनि उहाँले हामीलाई साथ दिँदै हुनुहुन्छ. अनि उहाँ पनि हाम्रो टिमसँगै भनौँ न ग्याङ्स अफ ब्लुजको टिमसँगै सँगै ट्राभल गर्दै हुनुहुन्छ. अनि बेसिकली अब सेड्युल चाहिँ यस प्रकार छ. यो शनिबार 21 गते, श्रावण 21 गते चाहिँ हामी पोखराबाट सुरु गर्दैछौँ हाम्रो प्रमोसनल इभेन्ट, प्रमोसनल जर्नी. अनि 21 गते शनिबार पोखरा, त्यसपछि 23 गते सोमबार बुटवल, अनि 25 गते बुधबार नारायणघाट, र 26 गते हेटौडामा हामी हाम्रो प्रमोसनल इभेन्टहरू लिएर जाँदैछौँ. अनि योभन्दा बाहिरको सिटीहरूमा पनि हामीलाई निक्लिन मन थियो. हामी पूर्वदेखि लिएर अनि एक्सट्रिम हामीले जहाँ सुटिङ गरेका थियौँ नेपालगञ्जसम्म पनि जान मन थियो, तर अब यो टाइम लिमिटेसनले गर्दाखेरि हामीले अलिकति नभ्याउने भयौँ. अनि हाम्रो आफ्नै टाइमले गर्दाखेरि पनि अलिकति भनौँ न प्रमोसनल इभेन्ट लास्ट आवरमै सुरु गरिरहेछौँ. अनि त्यसले गर्दाखेरि बाँकी सिटीहरूको लागि चाहिँ बाँकी सिटीको अडियन्सहरूसँग चाहिँ योचोटि आउन पाएन, म एक्सट्रिमली सरी होइन त्यसको लागि चाहिँ. अनि त्यसपछि पछि चाहिँ काठमाडौँ फर्किसकेपछि अनि काठमाडौँमा डिफ्रेन्ट ठाउँमा, काठमाडौँभित्र पनि, काठमाडौँ भ्यालीभित्र पनि हामी डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट इभेन्टहरू अर्गनाइज गर्दैछौँ, प्लान गर्दैछौँ. थ्याङ्क यू. अरू केही? अनि त्यही हो, अब हामीले अनाउन्स गर्नुपर्ने पार्ट चाहिँ त्यही हो. अनि अगस्त हाम्रो फर्स्ट प्रिमियर चाहिँ वर्ल्ड प्रिमियर भनौँ, त्यो चाहिँ अगस्त 13 अस्ट्रेलियामा हुँदैछ, सिडनीमा. अनि त्यो प्रिमियर एटेन्ड गर्नलाई चाहिँ हाम्रो टिमबाट हामी अब यो लास्ट आवर प्रमोसनल एक्टिभिटिजहरू भइरहेको भएर टिम डिभाइड गर्दैछौँ. अनि हाम्रो टिमबाट चाहिँ आना शर्मा विल बी इन अस्ट्रेलिया, अनि हाम्रो प्रड्युसर साहब सरोज दाई विल बी इन अस्ट्रेलिया त्यो प्रिमियर एटेन्ड गर्नलाई. अनि अगस्त 13 चाहिँ हाम्रो फर्स्ट वर्ल्ड प्रिमियर हुँदैछ सिडनीबाट. अनि अरू केही तपाईँहरूको क्वेसन्स छ भनेपछि प्लिज फिल फ्री टु आस्क. हजुर, सी वेन आई लुक एट फिल्म्स होइन, मलाई म त्यसरी चाहिँ सोच्दिनँ. डेफिनेटली कुनै पनि फिल्ममा अहिले जसरी देखिरहेछौँ रिसेन्टली फिल्महरू जसरी चलिरहेछ, अफकोर्स एउटा स्टार पावर भएपछि डेफिनेटली हेल्प हुन्छ. तर अहिले जुन फेजमा हामी नेपाली एज अ नेपाली फिल्म इन्डस्ट्री अगाडि बढिरहेछौँ, अनि द्याट इज वाट वी आर ट्राइङ टु डु. हामी भनौँ न डिफ्रेन्ट स्टारहरू क्रिएट गर्न खोजिरहेछौँ, अनि डिफ्रेन्ट एक्टरहरू लिएर आउन खोजिरहेछौँ इन्डस्ट्रीमा. अनि यो फेजमा हुन्छ नि, मलाई जहाँसम्म लाग्छ अब मैले सधैँ अनमोल केसीसँग मात्र काम गरिराख्ने हो भनेपछि नयाँ मान्छेसँग कसले काम गर्ने होइन. त्यसले गर्दाखेरि डेफिनेटली म अनमोलसँग अगाडिको प्रोजेक्टहरूमा काम गर्न सक्छु इन फ्युचर, तर अब अहिलेलाई चाहिँ हुन्छ नि, सो हि इज द गाई एन्ड आइ एम स्योर जस्तो खालको फिल्मको अहिलेसम्म रेस्पोन्स पाइरहेछौँ, ट्रेलर फिडब्याक हुन्छ नि बाहिरतिर जति पनि रेस्पोन्स आइरहेछ एकदमै राम्रो आइरहेछ, र फुल्ली हुन्छ नि लेट्स बी पोजिटिभ. अनि तपाईँले भने जस्तै
अनमोल केसी क्याम्पबाट बाहिर निक्लेर पनि एकचोटि फिल्म चलिदियोस्. इट वाज वन्डरफुल. अब मेन कुरा चाहिँ के हो भने टिम नै यस्तो सपोर्टिभ थियो कि त्यस कारण मलाई धेरै हेल्प भयो. त्यो के प्रब्लम नै भएन कि अलिकति गाह्रो हुने बित्तिकै एकजना आएर मलाई मद्दत गरिहाल्थ्यो. त्यही राम्रो कुरा हो. अनि यो मेरो डेब्यू मुभी हो त्यस कारण टेक्निकली अलिअलि गाह्रो भयो. बट देन हेमराज दाइले मलाई पुरै सिकाइदिनु भयो टेक्निकली. त्यस कारण धेरै सजिलो भयो मलाई. यस्तो त्यो म प्रेसर अभियसली छ होइन तर स्टेप बाई स्टेप लिइरहेको छु कि म त्यो त्यसकै बारे धेरै प्रेसर भनेर सोच्यो भने म प्रिमियरमा आउन पनि सक्दिनँ होला. त्यस्तो धेरै प्रेसर हुन्छ होइन. अब हेमराज दाईको फर्स्ट मुभी not first but then without Anmol and then I'm debutant, Rusha Deep and debutant boy, so we're being positive aba herum kasto huncha bhanera tara ail samma chai dherai ram response aayeko cha so ramrai huncha mero second movie hajur maile bichama break pani lethe 3 years pachi mero comeback movie ho ra malai ग्याङ्स्टर ब्लुजको बारेमा थाहा. हेमराज दाई टोल्ड मी अबाउट दिस मुभी अनि ठ्याक्कै एट राइट टाइमिङमा साइन गरेपछि मेरो सेकेन्ड मुभी चाहिँ कस्तो हो भने फर्स्ट अफ अल इट वाज अमेजिङ होइन वर्किङ विथ सो मेनी थिएटर आर्टिस्ट. मैले धेरै सिकेँ मेरो सिनियर एक्टर्सहरूसँग यो मुभीबाट. र जेरीभन्दा ग्याङ्स्टर ब्लुज चाहिँ इट्स अ डिफ्रेन्ट कन्सेप्ट. जेरी चाहिँ अब लभ स्टोरी एन्ड दिस इज विथ एक्सन एन्ड अल प्याकेज. सो इट वाज अमेजिङ. एकदमै एडभेन्चरस पनि थियो. So I'm hoping for the best movie ko lai ra experience ra aile jati hamle hard work garyo haina shooting ma aile manche ko response thyo love support thyo positive energy hajur ko bata pani aire it's there. I'm very thankful. Film industry ma it's I can't point out ke che bhayo tar I can see growing huncha ni technically also and there are so many newcomers like Ashir and also I'm very huncha ni glad to be working with such you know amazing you know isko first movie thiyo le malai kasto impress garyo and it's you know it's good to see the industry going gradually bisari bhairacho but you know we're going the I think everyone needs to like support Nepali movies yesari nai hami each other like support garera giving our best 3 barsha ma ke change bhayo ma bhanchu maile experience gare ma auda khari ra aile ko scenario ma change bhako pahila yo euta dui ta mic hunthe aile yo purai line cha aile positive way ma din bhayo yo change of course positive way ma haina ra hami sang sangai grow garirachau it's a positive way haina. अनि मैले त्यही भने नि अघि मलाई देख्दाखेरि पनि कस्तो इन्ट्रेस्टिङ लाग्यो. हुन्छ नि यो माइकहरू यति धेरै देखिसकेपछि मलाई लाग्यो म अब यहाँबाट एउटा न्युक्लियर अट्याक डिक्लेयर गर्दैछु होइन. होइन मेन स्ट्रिम मिडियाले सपोर्ट नगरेको चाहिँ म भन्दिनँ होइन. तर त्यो मलाई जहाँसम्म लाग्छ यो मार्केटको डिमान्ड हो जस्तो लाग्छ होइन. मार्केटमा जे डिमान्ड हुन्छ त्यही सप्लाई गर्ने हो मैले पनि तपाईँहरूले पनि अनि यो पनि तपाईँहरूले त्यही गरिरहेको जस्तो लाग्छ. अनि डेफिनेटली अब अहिले भनौँ न सोसियल मिडिया एकदमै एक्टिभ छ. अब सबको हातमा छ हुन्छ नि. जतिखेर पनि अब टिभी खोलेर हेर्नलाई मान्छेलाई टाइम चाहिन्छ. घरमा घर पुग्यो एउटा रेस्ट गऱ्यो त्यसपछि टिभी खोलेर हेरौँ भन्ने थट आउँछ. अब मोबाइलमा हुन्छ नि जतिखेर हेरे पनि हुन्छ यो चिजहरू. त्यसले गर्दाखेरि यो बढी एक्टिभ छ अनि बढी इफेक्टिभ छ जस्तो लाग्छ. अनि द्याट इज वाट अल वी आर डुइङ हुन्छ नि. होइन कसरी मलाई क्वेसनै गर्नु भएन. अब प्याच बोल्नु त भएन त्यही भएर हजुर म मेरो त एकदमै राम्रो एक्सपिरियन्स रह्यो. मेरो टिम यति धेरै सपोर्टिभ हुनुहुन्थ्यो. इच एन्ड एभ्री वान एकदमै
No, it's okay. Come on. So, everyone is supportive. The director, producer, every team member, senior actors are very helpful. Especially senior actors are very my character is very hard to relate to my character. So, my senior actors are very helpful. My director is very helpful. साथसाथै मैले धेरै चोटि भन्छु म बिरामी पनि यति धेरै भइरहेको थिएँ त्यहाँ गर्मीले गरेर एन्ड देन मलाई माइग्रेन पनि छ सो त्यो त्यो टाइममा चाहिँ मलाई एकदम रियलाइज भयो त्यतिखेर मलाई सायद मेरो टिमले सपोर्ट नगरे भए त्यही त्यतिखेर उहाँहरूसँग त्यो पावर थियो कि ल तिमी बिरामी भयो छाड्दै हुन त नगर भन्ने तर उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो उहाँहरूले तिमी ल तिमीलाई सन्चो छैन टेक रेस्ट बट विल डु यताउता चेन्जेस मिलाउनु सो सपोर्टिभ भेम्रा सायद मलाई त्यतिखेर आई रियलाइज कति सपोर्ट गर्नुभएको थियो त्यतिखेर मेरो सेड्युलहरू मिलाइदिनु भयो मलाई काठमाडौँ कतिचोटि आउनु पऱ्यो त्यही बिरामी भएकोले अनि हि वाज देयर फर मी सो त्यसको लागि थ्याङ्क यू सो मच हेम्रा एन्ड टु अल सबैजना एकदमै राम्रो त्यसको लागि सबभन्दा मेन चाहिँ इन्भेस्टरलाई थ्याङ्क यू पैसा उहाँको थियो प्रोड्युसरजी पनि एकदमै सपोर्टिभ पैसा उहाँको थियो अनि उहाँको उहाँको पनि एक्सपिरियन्स सुनौ फिल्म बनाउँदाखेरि कति उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भएको थियो अभियसली बिकज इन्भेस्टरलाई गाह्रो हुन्छ अब एक्ट्रेस त्यसरी बिराम भइरहेको थियो सो उहाँहरूले इन आउट गर्दाखेरिको पनि सबै किनकि सेड्युलिङ गर्दाखेरि पनि कति धेरै पैसा जान्छ सो या त्यो पनि धेरै उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ सो त्यो अनुसार चाहिँ मेरो टिम धेरै नै सपोर्टिभ हुन्छ तपाईँको जस्तो ट्रेलरमा पनि अलिक कन्ट्रोभर्सियल डाइलग आइरहेको छ मैले कहीँ सुनेको थिएँ तपाईँलाई त्यस्तो डाइलगहरू डेलिभर गर्नु अलिक गाह्रो पर्दो रहेछ हो किनकि मेरो नेचर त्यस्तो छैन अब त्यो क्यारेक्टरै डिफ्रेन्ट थियो सो मलाई त्यो डाइलग एक्चुली त्यो एकैचोटि निस्केको थियो हाम्रो चाहिँ हामी कुरा गर्दा गर्दै त्यो निस्केको थियो इट वाज लाइक इम्प्रम्प्टु निस्केको थियो त्यहाँ गर्दा गर्दै निस्केको थियो सो इट वाज नट द्याट सुरुमा मलाई डाइलग दिएर मैले प्र्याक्टिस गरेर चाहिँ गएको चाहिँ होइन बट ती निस्क्यौ दिउन् त भनेर भन्नुभयो गरिहाल्यो क्यारेक्टरमा डुबेर निस्केको हो तर म मलाई गाह्रो चाहिँ भएको थियो त्यतिखेर एकदमै त्यो डाइलग बोल्नलाई तर मैले धेरै कलाकार जो सुन्यो एकदमै धेरै लगानी गर्नुभएको छ एकदमै टप मोस्ट एक्टर एक्ट्रेस लिनुभएको छ त्यस्तो हेर्दा फिल्मको एक्सपिरियन्स फिल्म कस्तो बन्यो होला त मेरो त मैले अस्ति पनि भन्छु मेरो त मैले राम्रो नै भन्छु तर त्योभन्दा पनि मैले नराम्रो चाहिँ राम्रो भन्दिनँ म धेरै कुरा आफ्नै पनि म मन नपराइरहेको कुराहरू मैले यो चाहिँ मेरो पनि नराम्रो हो या हेमको काम नराम्रो सबैभन्दा यो भएको टिमभरिमा सबैभन्दा बेसी किचिल गर्ने मान्छे नै म होला तिम्रो यो नराम्रो म फेरि ब्ल्याङ्क फेसमा भन्छु म त्यो पछाडि गएर अहिले यस्तो गऱ्यो त्यो म त्यो मेरो त्यो नेचर छैन तर मैले अस्ति पनि भने यो मुभीमा मैले हेऱ्यो मैले हेरिसकेँ मुभी एडिट रफ एडिट मैले हेरिसकेँ मैले हेमराजलाई यो एउटा सानो सिन पनि यो चेन्ज गर्नुपर्छ कि हेमराज भन्ने मैले त्यो भेटेन मैले अलमोस्ट हेमराजले अहिलेसम्म बनाएको सबै मुभी एडिटेबलमै हेरेको छ मैले प्रड्युस नगरेको तर मैले यसमा चाहिँ त्यो काहीँ ठाउँ नै भेटेन हेमराज यो चाहिँ करेक्सन गर्नुपर्छ कि भन्ने टाइप उसले त्यति मिहिनेत गराएको छ उसको 3 वर्षको मिहिनेत ऊ सुरुदेखि होस्टल बनाउने टाइमदेखि लिएरै अहिलेसम्म ऊ उसले त्यो स्क्रिप्टमै काम गरिरहेको थियो उसको त्यो ड्रिम प्रोजेक्ट टाइपकै थियो भनौँ न तर त्यस्तो भन्नु न दाइ 3 वर्षमा यो बनायो भनिदिनु त्यो पनि होइन हामीसँग फेरि धेरै कुराको अलिकति बााउन्ड्री पनि छ उसले जस्तो सोचेको थियो त्यो सायद हामीले डेलिभर गर्न ट्राई गऱ्यौँ नेपालमा जे जस्तो हामीसँग स्रोत साधनहरू छ इभन हामीले मुम्बईबाट पनि लिएर आयो धेरै कुराहरू हामीलाई चाहिने कुराहरू र अलिकति हामीसँग बजेटको पनि लिमिटेसन हुन्छ कहाँ 100 करोडको मुभी कहाँ हामी 2 करोडको मुभी त्यही भएर अलिकति हामीसँग त्यो लिमिटेसन पनि भएको हामीले आफ्नो बेस्ट ट्राई गरेको छौँ र राम्रै भएको छ अहिलेसम्म मैले हेर्दा राम्रै जस्तो लागिरहेको छ हजुर नेपालगञ्ज यस्तो हेर्नुहोस् म मी एज अ फिल्म मेकर र राइटर डेफिनेटली मार्केटमा यस्तो मार्केटमा जे डिमान्ड हुन्छ त्यही सप्लाई गर्ने हो
तर मार्केटमा ग्याङस्टर फिल्मको डिमान्ड भइरहेछ कि हुन्छ नि त्यो भन्न चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई. अब लभ स्टोरीको डिमान्ड भइरहेछ कि ग्याङस्टर फिल्मको डिमान्ड भइरहेछ कि हुन्छ नि या एक्सन फिल्मको भनौँ न अब कस्तो टाइपको मुभीको डिमान्ड भइरहेछ त्यो अलिकति भन्न गाह्रो हुन्छ जस्तो लाग्छ. किन भन्दाखेरि एन्ड अफ द डे फिल्म राम्रो हुनुपर्छ जुन फिल्मले पनि राम्रो बिजनेस गर्छ राम्ररी चल्छ. अनि र काठमाडौँ र नेपालगञ्जको किन बनाउनु भयो भन्ने जहाँसम्म कुरा छ म आफै पनि नेपालगञ्जदेखि हो म आफै हुर्काएको ठाउँ हो हुन्छ नि. अनि मलाई त्यो सानो पहिल्यैदेखि भनौँ न अब त्यो फिल्म मेकिङ सुरु गरेबाटै एसिस्टेन्ट हुँदाखेरिदेखि त्यतिखेरदेखि अब त्यो पहिला आफू त्यो स्कुल कलेज पढ्दाखेरि पनि एउटा पाटो देखिया थियो नि त त्यो बोर्डर एरियाको त्यो क्राइम वर्ल्ड कस्तो हुन्छ सुनिन्थ्यो कति चिजहरू देखिन्थ्यो न्युजमा आउँथ्यो थाहा भइरहन्थ्यो. अनि त्यसले गर्दाखेरि मलाई एकदमै धेरै एक्साइट गर्थ्यो त्यो चिजहरूले. अनि ग्याङ्स्टर ब्लुज लेख्दाखेरि मैले त्यसरी प्लान गरेर लेखेँ मैले काठमाडौँको ग्याङ्स्टरहरूमा बनाऊ भनेर सोचेर त्यो कुनै थटै गएन सायद कुनै दिन यहाँ पनि बनाउँला अलि मच्योर भइसकेपछि. अनि बिस्तारै बाहिरबाट सुरु गर्दैछु आउँछु पक्नु किन आँथिनु भन्छ बिस्तारै काठमाडौँसम्म पनि पुग्छु. हजुर हजुर भायोलेन्स त्यस्तो एकदमै एक्सट्रिम भायोलेन्सहरू पनि छैन जति ट्रेलरमा देख्नु भएको छ अलमोस्ट त्यही नजिकसम्मै छौँ हामी. अनि त्यो चिजलाई मैले ब्यालेन्स गर्नु खोजेको रिजन पनि थियो मलाई मैले जस्तो भने ग्याङ्स्टर फिल्म बनाउनु थियो तर एट द सेम टाइम मेरो त्यो सबप्लटहरू पनि टन्नै छ अनि वान अफ द मेजर प्लट लभ स्टोरी हो होइन. अनि त्यसले गर्दाखेरि मैले त्यो लभ स्टोरीमा पनि फोकस गर्नुपर्ने थियो. अनि मैले त्यो लभ स्टोरीमा फोकस गरिसकेपछि वान अफ द मेजर प्लट बनाइसकेपछि अफकोर्स आई कुडन्ट गो एकदमै त्यो फेरि एक त्यो हार्डको ग्याङ्स्टर फिल्म अनि एकदमै धेरै भायोलेन्स हुन्छ नि अनि त्यो हेर्दाखेरि नै त्यो जीवै सृङ्ग हुने टाइपको भायोलेन्स पनि छैन. आई हेभ ट्राइड माई बेस्ट टु ब्यालेन्स इट र जति ट्रेलरमा देख्नु भएको छ त्यो सायद एक्सट्रिम पोइन्ट नै हो जस्तो लाग्छ. मेरो क्यारेक्टर चाहिँ आरजु शाह हो उसको नाम र ऊ चाहिँ नेपालगञ्जमै हुर्केको नेपालगञ्जमै पढेको र मेडिकल स्टुडेन्ट हो होइन. कस्तो हुन्छ भने एकदमै यो कलेज यो मेडिकल स्टुडेन्टको हाउ सी लिङ्क्स अप विथ अ ग्याङ्स्टर के र उसको हाउ अवर लाइफ टर्न्स कम्प्लिटली अपसाइड डाउन इट्स अबाउट द्याट. एन्ड आई थिङ्क कस्तो हो भने मेरो क्यारेक्टर चाहिँ इट्स नट जस्ट वान गर्ल हुन्छ नि अनदर गर्ल त्यो टु फिल अप हुन्छ नि त्यो मुभीमा हुन्छ नि देयर इज गर्ल जस्ट टु फिल अप द स्टोरी. इट्स आई थिङ्क मेरो क्यारेक्टर चाहिँ मलाई के इन्ट्रेस्टिङ लाग्यो भने एकदमै इम्प्याक्टफुल छ कि स्टोरीमा. इट्स द क्यारेक्टर इज लिङ्क्ड विथ सम हाउ सी इज लिङ्क्ड विथ यु नो मो मोस्ट क्यारेक्टर्स एन्ड इट्स भेरी इम्प्याक्टफुल. सो त्यही स्ट्रङ लगाएर मलाई पनि आई यु नो गट भेरी अपिल टु द क्यारेक्टर सो गुड वर्किङ. तपाईँले त्यो फिल्म खेल्नुभन्दा पहिला चाहिँ एउटा फिजिकल फिटनेसहरू सबै गर्नुभएको फिजिकल एक्सर्साइजहरू सबै गरिरहेको त्यो हेर्दाखेरि चाहिँ तपाईँ पनि सायद ग्याङ्स्टर एउटा ग्याङ्स्टर नै बनाउँदै खोजिरहेको छ जस्तो लाग्छ. कसलाई भन्नु खोजेको उहाँको जुन ए उसले आनालाई आशिर नानको अर्को छुट्टै ग्याङ्स्टर आनाजीको अर्कै ग्याङ्स्टर छ कि भन्ने ए होइन होइन त्यस्तो छैन त्यस्तो छैन त्यस्तो छैन. त्यो त्यो के अरे ग्याङ्स्टर बन्नलाई फिजिकल्ली फिट हुनुपर्ने थिएन. हामी जुन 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 खालको लोकेसनमा गएर सुट गर्दै थियौँ होइन अनि जस्तो सडन हाम्रो सडन पोर्सन हामीले जस्तो नेपालगञ्ज मात्र नभएर अलिकति इन्टिरियर छिरेर असममा पनि गएर 8-10 दिनको सुटिङ गराएको छ. अनि त्यहाँ त्यो जहाँ जुन ठाउँमा हामी पुगेका थियौँ असमको इट वाज एकदमै त्यो रिमोट भनौँ न नेपालको के अरे सुदूरपश्चिम होइन एकदमै अलिकति दुःख पाइने त्यहाँ पुग्दाखेरिसम्म. त्यही भएर त्यहाँ गएर त्यो 8-10 दिन सर्भाइभ गर्नलाई पनि एभ्री वान त्यो ह्याज टु बी फिजिकल्ली फिट भन्ने थियो. त्यसले गर्दाखेरि पनि त्यो तयारीहरू भएको हो ग्याङ्स्टर बन्नलाई मात्र होइन र फिजिकल्ली फिट हुनलाई त किन ग्याङ्स्टर मात्र बन्नु पऱ्यो एभ्री एक्टर ह्याज टु बी फिजिकल्ली फिट एक्टर मात्र होइन एभ्री वान ह्याज टु बी होइन मैले भन्न पाउँछु नि त धेरै
यस्तो हो दाइ के अरे एक्टर्सहरू यस्तो म जस्तै डेब्युटेन्टहरू त्यो रहरले मात्र आयो भने हाम्रो इन्डस्ट्री कहीँ जान्दैन कि त्यस कारण मलाई के लाग्छ भने त्यो मुभी नै खेल्नु छ भने साँच्चीकै आफ्नो करियर नै बनाएर खेल्नु भनेर भन्छु मेरो एडभाइस चाहिँ त्यही हो त्यो रहर रहर गरेर त्यो एक दुईवटा गरेर नि हराउने त्यस्तो चाहिँ गर्नु हुँदैन कि त्यो त्यसले नै हाम्रो इन्डस्ट्री बिगार्छ कि एक दुईवटा गर्छु अलिकति इन्ट्रेस्ट चाहिँ छ तर लामो समय चाहिँ म गर्दिनँ भनेर आउँछ मान्छेहरू त्यो नराम्रो हो कि त्यस कारण त्यो प्रोफेसनली नै एक्टिङ सिक्नुस् त्यस कारण मान्छेहरूले हाम्रो इन्डस्ट्रीलाई सिरियसली पनि लिँदैन क्या त्यो ए कहिले कहीँ मात्र गर्न मन लाग्छ भनेर आउँछ अनि त्यस कारण नर्म हुन्छ त्यसमा नजाउँ भने त्यसमा नजाउँ त्यस कारण मान्छेहरूले एक्टिङ भनेको एज अ प्रोफेसन लिनुपर्छ भन्छु म चाहिँ